वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा हामीले न्युमेरिकल्स हेर्नेछौँ। अन स्याम्पलिङको टाइपबाट आएको र न्युमेरिकल्स चाहिँ धेरै आएको छ। यस्तो टाइपको न्युमेरिकल धेरै आएको छ पास्ट क्वेसनलाई एनालाइसिस गर्ने हुने, त्यो अब हामीले हेर्नेछौँ। त्योभन्दा पहिला जान्नुपर्ने जो टर्मिनोलोजिज, नाम के हो, त्यसमा युज भए टर्महरू के हुन्, त्यसले भन्नु खोजेको के हो भन्ने कुरा बुझौँ। त्यसपछि न्युमेरिकल फटाफट गर्न सक्छौँ एक एक गरेर, ठिक छ। सो सुरुमा चाहिँ स्याम्पलिङ फ्रिक्वेन्सी टपिकै छ, न्युमेरिकल अन स्याम्पलिङ भनेर राखेको छु मैले। त्यो भन्नु खोजेको हाम्रो सोल पर्पज अफ दि सब्जेक्ट सबै हामी एकदम यो सल्भ गरेर किन भन्दा यति मात्र हो कि यो कस्तो सिग्नल हो त, यो जस्तो बनाइदिएँ मैले अहिले। यो सिग्नल हो एनालग सिग्नल, जसलाई मैले याक्स18 ले डिनोट गरेँ भने दिस इज एनालग सिग्नल विच एज कन्टिन्युअस टाइम कन्टिन्युअस भ्यालुड छ। यसलाई हामीले डिस्क्रिट टाइम डिस्क्रिट भ्यालुडमा लान मात्र खोज्या हो भनेपछि सोल पर्पज हो हाम्रो यसरी यस्तो टाइपको बनाउन खोजेको चाहिँ हाम्रो उद्देश्य हो भनेपछि यसलाई यस्तो बनाउने बेलामा के कुराले फरक पार्छ भन्दाखेरि यो कतिको फरकको डिस्टेन्समा, यो कतिको डिस्टेन्समा चाहिँ हामीले स्याम्पल लिने त, यसको यो अब यहाँदेखि लिएर यहाँदेखि लिने हो कि कसरी चाहिँ लिने त, यति ग्याप बनायो भने के हुन्छ र कुन आधारमा लिने त भन्ने कुरा एउटा भयो। यो स्याम्पलिङ यो पिरियड भनौँ, स्याम्पलिङ पिरियड भने मैले टी भने स्याम्पलिङ पिरियड सँगसँगै आउने भने स्याम्पलिङ फ्रिक्वेन्सी भयो, जसलाई मैले यास भने दिस इज द स्याम्पलिङ फ्रिक्वेन्सी कि कुन रेटमा हामीले स्याम्पलिङ लिने त। तपाईँले सिमेन्ट फ्याक्ट्रीमा काम गर्नु भएको छ भने सिमेन्टलाई चाहिँ के गर्नुपर्छ, ल्याबमा रहेर रिपिटेडली गर्नुपर्छ, त्यो झ्याप त्यो तपाईँले खाना बनाउनु भएको छ भने त्यसमा त्यो कसौडीमा खाना बनाउँदाखेरि चाहिँ माड झिकेर हेरिराख्नु पर्थ्यो क्या, मतलब कतिखेर चाहिँ गिलो हुन्छ कि हुन्न यताउता भनेर होइन। त्यो चाहिँ कुन बेसिसमा स्याम्पलिङ झिक्ने त भन्ने कुरा हो। अनि तपाईँले मिलमा धान कुटाउन जानु भएको छ भने त्यो ड्राइभर साहब दाइले मतलब मिलको त्यो ह्यान्डल गर्ने कन्ट्रोल गर्दा अहिले के गर्नुहुन्छ, बेला बेला यसरी चामल झिकेर अनि हेर्नुहुन्छ कतिको भुस छ या छैन। जहाँसम्म मलाई लाग्छ तपाईँले मैले बेला कुरा रिलेट गर्न सकिराख्नु भएको छ, भुस छ कि छैन भनेर त्यो स्याम्पल लिएर चेक गरिराख्नु पर्ने हुन्छ। अनि मेरी आमाले सेलरोटी पकाउनको लागि पिठो छम्किने बेलामा, त्यो छिम्किने भन्छ कि छम्किने भन्छ, यस्तो यस्तो गर्नुपर्ने त्यो सुपमा होइन। त्यो गर्ने बेलामा आमाले चाहिँ त्यो कतिको त्यो ढिँकीबाट कतिको पिरियडमा झिक्ने अनि गएर कति बेर चाहिँ यस्तो गर्ने भनेर त्यो गर्नुपर्ने हुन्छ। त्यो कतिको बेरमा गर्ने त, कुन रेटमा गर्ने त, त्यो रेटलाई भनिन्छ स्याम्पलिङ फ्रिक्वेन्सी कि कतिको उसमा गर्ने त भन्ने कुरा यसले म्याटर गर्छ। यसले यस्तो म्याटर गर्छ कि एक्युरेसीहरूमा म्याटर गर्छ। र अर्को कुरा चाहिँ यसको फ्रिक्वेन्सी पनि के छ त, यसको फ्रिक्वेन्सी पनि माइनस इन्फिनिटीदेखि इन्फिनिटीको बिचमा छ र अनि यसको ओमेगा पनि के छ त, माइनस इन्फिनिटीदेखि इन्फिनिटीको बिचमा छ। तर जब यो डिस्क्रिट बनाउँछौँ नि हामीलाई थाहा छ, हामीले पढिसकेका छौँ कि फ्रिक्वेन्सी यसको अब -1/2 देखि 1/2 सम्म हुन्छ र अनि हाम्रो ओमेगा के हुन्छ त -π देखि π सम्म अथवा 0 देखि 2π सम्म हुन्छ। त्यसरी हुन्थ्यो भनेपछि यो वाला रेन्जमा चाहिँ लानु पर्यो। यो फ्रिक्वेन्सी जब हाम्रो स्याम्पल भइसकेर आइसकेको फ्रिक्वेन्सी हुन्छ त्यो फ्रिक्वेन्सी यो रेन्जमा हुनुपर्छ भन्ने कुरा चाहिँ यो, किनकि यो भनेको डिस्क्रिटको फ्रिक्वेन्सीको रेन्ज चाहिँ यो हुनु पर्थ्यो। कुरा त्यो हो भनेपछि यो कुरालाई पनि म्याटर गर्ने गरी यो फ्रिक्वेन्सी स्याम्पलिङ फ्रिक्वेन्सी चाहिँ त्यसरी राख्नु पर्यो कि यसको मतलब के हो भने यो बिचको फ्रिक्वेन्सीलाई मात्र डिस्क्रिटमा चाहिँ युनिकली आइडेन्टिफाई गर्न सकिन्छ, नभए चाहिँ अनएम्बिगियस हुन्छ, एम्बिगियस हुन्छ। अनएम्बिगियसली आइडेन्टिफाई गर्न यसलाई मात्र सकिन्छ। अरू भने ट्विन्स जन्मे जस्ता हुन्छन् जुन चाहिँ एलिएसिङ भनिन्छ, हामी अलाइजिङ भनिन्छ, अलाइजिङ र त्यो हुनको लागि हामीले एफएस कसरी सेलेक्ट गर्ने, कसरी चुज गर्ने त भन्ने कुरा चाहिँ हामी डिसाइड गर्छौँ। त्यसलाई भनिन्छ स्याम्पलिङ फ्रिक्वेन्सी। र अर्को फोल्डिङ फ्रिक्वेन्सी भनेको त्यो म्याक्सिमम फ्रिक्वेन्सी जसलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्न सकिन्छ र जुन चाहिँ हाम्रो के हुन जान्छ त, यो अहिले हामी एकछिनपछि हल्का डेराइभ जस्तो भन्दा नि एउटा कुरा गरेर हेरौँ, त्यसपछि हामीले स्याम्पलिङ फ्रिक्वेन्सी फोल्डिङ फ्रिक्वेन्सीको कन्सेप्ट त्यहाँ बुझ्नेछौँ। स्याम्पलिङ फ्रिक्वेन्सी भनेको कुरा बुझ्नुभयो। अब एउटा कुरा हेरौँ है त। सो सिम्पल हामीसँग एउटा एनालग सिग्नल छ हामीसँग, सपोज ओके ए कस 2π क्यापिटल एफ लेखेँ मैले एनालग भएर 2π/t + थीटा भन्ने मैले, ठिक छ। ओके ए कस 2π/t + थीटा भनेर मैले भनिदिएँ भने अब यसमा ए पनि हटाइदिउँ हामीले, त्यो हाम्रो एम्प्लिट्युडलाई मतलब भएन। हामीले हेर्न खोजेको कुरा यो हो भने यसको स्याम्पलिङ गर्दाखेरि जुन त्यो स्याम्पलिङ गर्दाखेरि यो टाइम छ नि, यो यान जुन छ नि, यो यानलाई अब हामीले रिप्लेस, यो टी थियो, टीलाई हामीले अब यानले युज गर्नु पर्यो भने चाहिँ
टाइम पिरियड टी छ, त्यही भएर यान टी भनेर डिनोट गर्छौँ। ठिक छ। जब याक्स एनालगलाई हामीले के गर्छौँ त टीको ठाउँमा यान टी गर्छौँ भने यो इक्विभ्यालेन्ट हुन जान्छ याक्स यानसँग, यो यान पिरियडको उसँग इक्विभ्यालेन्ट हुन जान्छ टीले मल्टिप्लाई गरेकोसँग। ठिक छ। हो यो याक्स यान स्याम्पलिङ फ्रिक्वेन्सीको स्याम्पलिङ पिरियडले यानलाई मल्टिप्लाई गरेपछि याक्स यान आयो। यो हो भने यसलाई हामीले के भन्न पाइयो तब cos 2 पाई या टीको ठाउँमा हामीले के लेख्न पाइयो त यान टी लेख्न पाइयो प्लस थीटा हामीसँग छँदैछ। ठिक छ। यो हो भने र अब यो टी भनेको के हो त टाइम पिरियड हो, स्याम्पलिङ पिरियड हो भनौँ न अझै स्पेसली भन्दा स्याम्पलिङ पिरियड हो भनेपछि स्याम्पलिङ पिरियडलाई अब हामीले 1/fs ले पनि डिनोट गर्न सकिन्छ र एफएस भनेको के हो त स्याम्पलिङ फ्रिक्वेन्सी हो भने यो इक्वेसन अब के हुन आउँछ त याक्स यान भनेको हुन आउँछ cos 2 पाई एफ यनको ठाउँमा यान त छँदैछ, टीको ठाउँमा हामीले 1/fs राख्न पाइयो जसलाई मैले यहाँ थिएँ एफएस लेख्न मिल्छ। ठिक छ। प्लस थीटा भनेर मैले यहाँ लेख्दिएँ। यसलाई अझै मैले मिलाएँ भने cos 2 पाई एफ/एफएस यान प्लस थीटा भनेर भने जहाँ चाहिँ यो एफ/एफएसलाई मैले अब स्मल एफले डिनोट गरेँ भने cos 2 पाई एफ यान प्लस थीटा दिस एफ दिस एफ इज आवर डिस्क्रिट फ्रिक्वेन्सी जुन चाहिँ के हो त याफ इक्वल अब के हुँदो रहेछ एफ/एफएस हुँदो रहेछ। पर्फेक्ट। एफ/एफएस हुँदो रहेछ भनेपछि यो जुन यो एनालगको फ्रिक्वेन्सी थियो याफ र ठिक छ यो हाम्रो स्याम्पलिङ फ्रिक्वेन्सी हो, त्यो बिचमा हाम्रो डिस्क्रिटको हुन आउने स्याम्पल भइसकेपछि के पाइन्छ हामीले डिस्क्रिट सिग्नल पाइन्छ। अभियसली हाम्रो स्याम्पलिङको उद्देश्य नै यो हो कि हामी डिस्क्रिट सिग्नल डिस्क्रिट टाइम कन्टिन्युअस भ्यालुड होला त्यसलाई पनि डिस्क्रिट भ्यालुमा लान्छौँ हामी क्वान्टाइजेसनमा, तर स्याम्पलिङको उद्देश्य यो हो कि हामी कन्टिन्युअस टाइमबाट डिस्क्रिट टाइमको सिग्नल फाइन्ड आउट गर्छौँ। त्यसको लागि फ्रिक्वेन्सीको फर्मुला यो आयो र हामीलाई थाहा छ डिस्क्रिट फ्रिक्वेन्सीको रेन्ज कति छ नि -1/2 देखि -1/2 देखि एफ इक्वल्स टु एफ/एफएस कुन बिचमा यो बिचमै हुनुपर्छ। यो बिचमा भएको फ्रिक्वेन्सी मात्र युनिकली उस हुनसक्छ, नभए अरू सबै के हुन्छ त अलाइजिङ हुन्छ। पर्फेक्ट। त्यही भएर अब यो -1/2 मैले यो एफको चाहिँ उस निकाल्न खोजेँ भने यो एफ भने के हुने भयो त भन्दा 1/2 सँग यहाँ अब एफएस मल्टिप्लाईमा आउने भयो, दिस इज एफएस यहाँ आउने भयो। यो फ्रिक्वेन्सी त्यो फ्रिक्वेन्सी जसलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्न सकिन्छ डिस्टिङ्ग्विस गर्न सकिन्छ त्यो फ्रिक्वेन्सीलाई फोल्डिङ फ्रिक्वेन्सी भनिन्छ र त्यो फोल्डिङ फ्रिक्वेन्सी केसँग इक्वल हुन आउँदो रहेछ त एफएस/2 सँग इक्वल हुन आउँदो रहेछ। त्यही भएर फोल्डिङ फ्रिक्वेन्सी भनेको के हो त भन्दा एफएस/2 हो हाम्रो लागि चाहिँ। ठिक छ। तपाईँले स्याम्पलिङ फ्रिक्वेन्सी बुझ्नुभयो, फोल्डिङ फ्रिक्वेन्सी बुझ्नुभयो। अब हामी हेर्छौँ नाइक्विस्ट रेट। अब यहाँसम्म ठिक छ नि त पर्फेक्ट। अब कुरा के भन्छ नाइक्विस्ट थ्योरम भनौँ स्याम्पलिङ थ्योरमले के भन्छ भने यदि हामीसँग म बोलेँ होइन म बोलिरहेको छु अघिबाट बोलिरहेको छु तर घरि मेरो साउन्ड सानो आइरहला घरि एकदम ठुलो आइरहला म यहाँ प्र्याक्टिकली चिचाउन मिल्दैन तर मान्नुहोस् कि म एकदमै चिचाइरहेको छु भने र पनि मेरो साउन्डलाई चाहिँ कसरी डिनोट गर्न मिल्छ भने घरि मेरो साउन्डको फ्रिक्वेन्सी सानो छ घरि ठुलो छ एम्प्लिट्युड सानो ठुलो छ यो सबैमा फ्रिक्वेन्सी कम्पोनेन्ट र एम्प्लिट्युड कम्पोनेन्ट छ नि यसलाई चाहिँ हामीले के भन्न मिल्छ भने समेसन मैले अहिले फङ्सन लेख्नेवाला छैन तपाईँलाई धेरै बर्डन दिँदैन। यति कुरा बुझ्नुहोस् कि ल मानौँ एउटा याक्स 1t भनेर मैले कन्टिन्युसमा डिनोट गरेँ प्लस याक्स 2t प्लस याक्स 3t भनेर मैले अल पोसिबल म बोल्दाखेरिका मेरा सबै पोसिबल एम्प्लिट्युड र फ्रिक्वेन्सीलाई यसरी साइनोसोइडल फर्ममा चाहिँ सम अफ साइनोसोइडल फर्म हो भनेर डिनोट गर्न मिल्छ मेरो कसको शिवजीको साउन्ड स्पिच सिग्नललाई भनेर यसरी डिनोट गरेँ भने हरेक सबै सिग्नल सबै कम्पोनेन्टहरू सबै फ्रिक्वेन्सी र एम्प्लिट्युड कम्पोनेन्टहरू यसरी आएका साइनोसोइडहरूको समेसनको फर्ममा हामीले रिप्रेजेन्ट गर्न सक्छौँ मेरो स्पिच सिग्नल सबै त्यस्तै सिग्नलहरूलाई भने अब यो सिग्नलको एउटा प्रोपर्टी छ के छ भने म जति नै चिच्या म जति नै सुस्त बोलौँ मेरो साउन्डको फ्रिक्वेन्सी एउटा स्पिच सिग्नल क्लास छ नि मान्छेहरू सबैजनाले जे साउन्ड निकाल्न सक्छ नि साउन्ड इनर्जीको एउटा फ्रिक्वेन्सी जुन छ नि त्यो फ्रिक्वेन्सीको म्याक्सिमम एउटा रेन्ज होला नि त याप म्याक्स भने जसलाई मैले याप म्याक्स भने त्यो म्याक्सिमम भ्यालु केही होला नि त जस्तो नेपालीहरूको हाइट चाहिँ 10 फिट भन्दा माथिको त कसैको पनि छैन होला नि त नेपालीमा त नै संसारै मान्छेहरू कतिको हाइटका छन् त्यो मलाई एक्ज्याक्ट डाटा त्यो म्याक्सिमम भन्दा धेरै फिटका त हुँदैन नि त त्यो एउटा याप म्याक्स त फिक्स होला नि त त्यस्तै गरी म जति
जति नै चिचाइ पनि जति नै सुस्त बोले पनि मेरो आवाजको फ्रिक्वेन्सीले भेट्ने भनेको याफ म्याक्स एउटा साउन्ड क्लासको एउटा याफ म्याक्स होला। सपोज गरौँ कि 3000 हर्ज छ भने 3000 हर्ज भन्दा माथि कसैको गएकै छैन आजसम्म भनेपछि मेरो पनि जान्न नि त, अरू कसैको पनि नजाला नि त। हो त्यो एउटा म्याक्सिमम फ्रिक्वेन्सी। अब हामीलाई मेरो साउन्डको बारेमा एनालाइसिस गर्नु पर्यो, हामीले पढिरह्यो भने डिजिटल सिग्नल एनालाइसिस एन्ड प्रोसेसिङको एनालाइसिस गर्नु पर्यो मेरो स्पिच सिग्नलको भने हामीले त मेरो सिग्नलको इच एन्ड एभ्री माइन्युट डिटेल्स निकाल्न खोज्दैछौँ। तर हामीलाई त्यसलाई सुरुमा स्याम्पलिङ गर्नको लागि त हामीसँग मेरो साउन्ड सिग्नलको म्याक्सिमम फ्रिक्वेन्सी कम्पोनेन्टहरू के कति होला भन्ने थाहा छैन अरे। तर पनि हामीलाई यो कुरा थाहा छ कि साउन्ड सिग्नलवाला क्लासिफाई गर्दाखेरि एउटा इमेज सिग्नल भयो, त्यस्तैमा साउन्ड सिग्नल जुन छ नि यो आवाज आउनेवाला सिग्नलहरूको म्याक्सिमम फ्रिक्वेन्सी भनेको एउटा याफ म्याक्स छ है। त्योभन्दा म्याक्सिमम चाहिँ साउन्ड फ्रिक्वेन्सी जाँदैन भन्ने एउटा क्लास जुन छ नि त्यो क्लासभन्दा कमै हुन्छ भनेर इन्सर गर्न त सक्यो नि त। हो मेरो साउन्ड कहिले पनि यो हर्जमा पुग्दैन होइन भनेपछि त्यो साउन्ड त्यो एउटा म्याक्सिमम लेभलभन्दा कमै छ नि त। हो त्यो क्लासको साउन्ड फ्रिक्वेन्सी चाहिँ यति हुन्छ साउन्ड सिग्नलहरूको, अनि गएर अरू यस्ता खाले सिग्नलहरूको यति हुन्छ भनेर हामीले त्यसरी पनि डिफाइन गरेर क्लास वाइज त्यो क्लासमा म्याक्सिमम मार्क्स आउने यति जति छ भनेर जसरी गर्न सक्यो भने के हुने भयो त हाम्रो हो त्योवाला एउटा याफ म्याक्स छ अरे हामीसँग। भनेपछि नाइक्विस्ट थ्योरमले के भन्छ भने यदि स्याम्पलिङ फ्रिक्वेन्सी हामीले त्यसरी चुज गर्न सक्यो। अब म हाँसेँ किनकि मेरो घरबेटी बहिनी बाहिरबाट हेर्दैछु होइन। ल ठिक छ, स्याम्पलिङ फ्रिक्वेन्सी नाइक्विस्ट थ्योरमले के भन्छ भने त्यो भन्छ कि यदि हामीले स्याम्पलिङ फ्रिक्वेन्सी चाहिँ यदि ग्रेटर देन अर इक्वल्स टु 2 टाइम्स अफ याफ म्याक्स लिन सक्यो भने याफ म्याक्स जुन त्यो म्याक्सिमम छ यसको पनि 2 टाइम्स को चाहिँ स्याम्पलिङ फ्रिक्वेन्सी हामीले लिन सक्यो भने त्यो बेलाको त्यसरी स्याम्पलिङ फ्रिक्वेन्सी हामीले चुज गर्यो भने चाहिँ अब चाहिँ हामीले त्यो सिग्नललाई चाहिँ युनिकली आइडेन्टिफाई गर्न सक्छौँ डिस्क्रिटबाट पनि भन्ने कुरा हो। ठिक छ, हो यसरी स्याम्पलिङ फ्रिक्वेन्सी चुज गर्दाखेरि चाहिँ एफ म्याक्स भन्दा 2 टाइम्सले एफ म्याक्स 2 टाइम्स अफ एफ म्याक्सलाई चुज गर्यो भने त्यो बेलाको स्याम्पलिङ फ्रिक्वेन्सीलाई हामीले नाइक्विस्ट रेट भनिन्छ। पर्फेक्ट, भनेपछि याफ फ्यानले मैले डेनोट गरेँ र हाम्रो त्यो हामीलाई यसरी दिएको फ्रिक्वेन्सी कम्पोनेन्टको याफ म्याक्स भन्ने कुनै एउटा म्याक्सिमम भ्यालु हो भने यसलाई 2 टाइम्स गर्दाखेरिको त्यो स्याम्पलिङ फ्रिक्वेन्सीलाई स्याम्पल गर्यो भने चाहिँ अब के भयो त हाम्रो त्यो रेटलाई चाहिँ नाइक्विस्ट रेट भनिन्छ। सिम्पल छ कुरा, 2 टाइम्स याफ म्याक्स हुन पर्यो। यहाँसम्म ठिक छ, यो थियो हाम्रो नाइक्विस्ट रेट। पर्फेक्ट, अब डिस्क्रिट टाइम सिग्नल चाहिँ हामीले कसरी गर्ने त भन्ने कुरा हो। अब हामीलाई दिएको सिग्नल हुन्छ अभियसली एनालग सिग्नल हुन्छ जहाँ चाहिँ टी बस्या हुन्छ भनेपछि त्योबाट हामीले डिस्क्रिट टाइम सिग्नल चाहिँ कसरी चाहिँ जनरेट गर्ने अथवा कसरी आइडेन्टिफाई गर्ने, कसरी चाहिँ स्याम्पल गर्ने त स्याम्पलिङ पछि हामीलाई त्यतिखेर स्याम्पलिङ फ्रिक्वेन्सी गिभन होला र अनि भन्ला कि यो स्याम्पलिङ फ्रिक्वेन्सीमा स्याम्पल गरिसकेपछिको डिस्क्रिट टाइम सिग्नल के हुन्छ भनेर भन्यो भने कसरी फाइन्ड आउट गर्ने। सिम्पल छ कुरा, यसरी फाइन्ड आउट गर्ने हो कि हामीले त्यो जुन पनि हामीलाई दिएको याक्स टी हुन्छ भनौँ न, याक्स टी हुन्छ यो टीमा यान टीले रिप्लेस गर्यो भन्ने भयो। त्यो भन्न खोजेको के भने टी भनेको हाम्रो स्याम्पलिङ पिरियड हो भनेपछि यान पिरियड हो भनेपछि यसको के हुन्छ त 1/fs स्याम्पलिङ फ्रिक्वेन्सी हुन्छ भनेपछि यदि हामीले टीको ठाउँमा यान बाई एफएसले डेनोट गर्न रिप्लेस गरिदियो भने अब यो जुन आउँछ हाम्रो यो इक्वेसन त्यो चाहिँ हाम्रो के हो त डिस्क्रिट टाइम इक्वेसन हुन आउँछ, डिस्क्रिट टाइम सिग्नल हुन आउँछ। र त्यो सँगसँगै अब यो सिग्नलको डिस्क्रिट टाइम सिग्नल हो भनिसकेपछि एउटा कुरा हामीले इन्सर गरिदिनुपर्छ कि यो सिग्नलको फ्रिक्वेन्सी कम्पोनेन्ट जुन छ नि त्यो कम्पोनेन्ट -0.5 देखि 0.5 अर्थात् 1/2 देखि 1/2 सम्मको रेन्जमा हुनुपर्छ, छैन भने हामीले बनाउनु पर्छ। पर्फेक्ट, हामीले कसरी बनाउने हामी गरेर हेर्नेछौँ। अहिले मैले यो कुरा मात्र भन्नु थियो यसरी गरिन्छ भनेर। रिजोल्युसनको कुरा छ, रिजोल्युसन भनेको डाइनामिक रेन्ज बाई याल -1 हो। याल भनेको हाम्रो लेभल्स हो, क्वान्टाइजेसन लेभल हो। तपाईँको कुरा बुझ्नु भएको छ। म एसेम्बली फर्मुला मात्र लेखिदिन्छु, याक्स म्याक्स माइनस याक्स मिनलाई हामीले डाइनामिक रेन्ज भनिन्छ। यसमा याल -1 याल भनेको के हो त हाम्रो यदि बी बिट्स पर स्याम्पललाई हामीले बी बिट्सले डिनोट गरेका छौँ भने लग
2 अफ याल गरेर यसरी आउँछ भनेपछि याल भनेको 2 टु द पावर b गरेर आउँछ ठीक छ भनेपछि त्यो म्याक्सिमम याल माइनस 1 लेभल्सहरूले चाहिँ के गर्यो त हामीले डाइनामिक रेन्जलाई डिभाइड गर्यो भने हाम्रो रिजोल्युसन आउँछ त्यसलाई हामीले रिजोल्युसन भन्छौँ र अब यी सम्पूर्ण टर्महरू तपाईँले फेमिलियर भइसक्नु भएको छ र कन्सेप्ट सहित फेमिलियर हुनु भएको छ भन्ने लाग्छ मलाई र अब हामीले न्युमेरिकल गरेर हेर्नेछौँ र यो न्युमेरिकलहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ थ्याङ्क यू सर फर वाचिङ दिस भिडियो र अन्तिममा यदि तपाईँलाई मेरो भिडियोजहरूले हेल्पफुल भइरहेका छन् हेल्प गरिरहेका छन् भने तपाईँले पनि मलाई हेल्प गर्न सक्नुहुन्छ र तपाईँले मलाई हेल्प गर्नलाई त्यस्तो धेरै ठुलो केही गर्नु पर्दैन तपाईँले भिडियो हेर्दै गर्दाखेरि तपाईँ अब टेक्निकल पर्सन तपाईँले एड ब्लकर युज गर्नुभएको छ फर 99% स्योर र एड ब्लकर पज गरेर भिडियो हेरिदिनु भयो भने मलाई नि हेल्पफुल हुन्छ थ्याङ्क यू